राजनीतिक समस्या भएका कुराहरूलाई आज हामी वितरणमा लादैछौँ। यो ठुलो कुरा होइन, यो उपलब्धि नलियोस् यो आयोगले। जो हिजो लगत थिएनन् ती लगत ल्याएर फिल्डमा भएका प्राविधिक कुराहरू सकेर दिएको थियो भने हो यो सरकारले आयोग मार्फत जनतालाई धनी पुन्जा दिलाएछ भन्ने विश्वास लिन सकिन्थ्यो। तर यो देखिँदैन, यो देखिएको छैन। मलाई लाग्न सकेको त्यस्तो विषय हो र तपाईँलाई पनि लागेको यही हो कि जस्तो लागेको छ। किनभने जो हामीले जो लाभान्वित हुनु पर्थ्यो उहाँहरूको कागजै फरवर्ड भएको छैन। आज धनी पुर्जा बाँडिँदैछ भनेर यो हौवा नफैल्याओस्, यो हौवाको पछि नलागु। हाम्रा कागजहरू जो हिजो वडामा छन् ती कागजहरू अघि बढाएको थियो भने, चरणबद्ध अगाडि बढेका थिए भने यहाँ आयोगले काम गर्दै रहेछ भन्ने कुरा हामीले विश्वस्त हुनु पर्थ्यो। र म माननीय हाम्रो आयोगका राष्ट्रिय भूमि आयोगका अध्यक्ष मार्फत म माननीय मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, यो आयोग गठन भएको करिबन वर्ष दिनभन्दा बढी भइसक्यो। यी हाम्रा पाइपलाइनमा रहेका डकुमेन्ट्स कहिले आयोगले निर्णय गर्छ र हाम्रा भूमिहीन किसानलाई जग्गा धनी बनाउँछ भन्ने कुरा ग्यारेन्टी गरिनु पर्यो। आज तपाईँहरू जग्गा प्राप्त गर्दै हुनुहुन्छ केही व्यक्तित्वहरूले, तपाईँहरू सबैलाई पनि म बधाई दिन चाहन्छु। हामी बिग्रिएको एउटै कुराले हो, जग्गा भनेको चाहिँ तपाईँ हामीले पढेको अर्थशास्त्रमा पढेको उत्पादनको साधन, जग्गाबाट उत्पादन गर्नुपर्छ। तर हामीले के गरिरहेको छौँ भने, जग्गा भनेको सम्पत्ति हो, यो त खरिद बिक्री गरेर कमाउनु पर्छ भनेर लाग्यो। तर प्रकृतिले हामीलाई खरिद बिक्री गरेर कमाऊ धनको रूपमा होइन, उत्पादनको साधन फ्याक्चर अफ प्रोडक्सन भनेर चाहिँ जग्गालाई गरेको। त्यसैले त जग्गाबाट हामीले उत्पादन लिने हो। तपाईँले आज जुन लाल पूजा प्राप्त गर्दै हुनुहुन्छ माननीय मन्त्रीज्यूको हातबाट, त्यो जग्गा तपाईँको धन होइन, त्यो जग्गा उत्पादनको साधन हो। तपाईँलाई उत्पादन गरेर गरी खानु र जीवन स्तरमा परिवर्तन ल्याउनु भनेर दिएको पूर्जा हो। यो अर्थमा यहाँले बुझिदिनु होला। भोलि लाल पूर्जा प्राप्त गर्ने बित्तिकै पर्सि बिक्री गर्नको लागि ग्राहक खोज्दै हिँड्नेको अवस्था चाहिँ यो प्रशासनले देख्न नपरोस् भन्ने मेरो जग्गा प्राप्त गर्ने आदरणीय व्यक्तित्वहरूलाई पनि अनुरोध सहित बधाई दिन चाहन्छु। त्यसै गरी अघि क्वेसन पनि उठेको छ, भूमि आयोगले यस जिल्लाको भूमि आयोगले पहिलोपटक यहाँ पूर्जा वितरण गरेको अवस्था छ। यो अवस्थामा आयोगलाई पुर्याउन महत्त्वपूर्ण योगदान दिनुभएकोमा म यस जिल्लाका आयोगका अध्यक्षज्यू सहित आयोगका सम्पूर्ण भूमि आयोगका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि बधाई दिन चाहन्छु। प्रशासनिक प्रक्रियामा कोही ढिलासुस्ती हुन्छ नि, हामी ड्यू प्रोसेस अफ ललाई त्यति ध्यान दिँदैनौँ। भोलि अड्डा अदालतले हेर्ने भनेको चाहिँ ड्यू प्रोसेस अफ लको पालना भयो कि भएन। एउटा व्यक्तिले हातमा पूर्जा प्राप्त गरिरहन्छ, भोलि अख्तियारमा मुद्दा परेर चाहिँ कर्मचारीको जागिर चट भइरहेको अवस्था पनि तपाईँहरूले सुनेको छ। त्यसैले हाम्रो काम भनेको प्रशासनिक सहजीकरण गर्ने हो, तर कानुनले फस्ने होइन। यहाँ आयोगमा मैले कतिपय चोटि यो नापी र मापकका अधिकारीहरूलाई बोलाएर सिटी अफिसमा, तपाईँहरूलाई के समस्या छ, किन यहाँको आयोगले धिमा गतिमा अगाडि बढ्यो। म नवलपरासीबाट आएको हो, नवलपरासीमा आदरणीय अध्यक्ष जुन यहाँ भूमि आएको उहाँ हामी पनि एउटा इन्ट्राक्सनमा बसेका थियौँ। आज समयवश मेरो भेट भएको छ, मैले उहाँहरूको के बाधा अड्काउ छ त्यसलाई फुकाएर गति दिनु पर्यो भनेर मैले पटक पटक अनुरोध पनि गरेँ। अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूसँग मैले परामर्श पनि गरेँ। फलस्वरूप अहिले हामी यो अवस्थामा पुगेका छौँ। यसमा केही जटिलताहरू छन्। आज हामीले माननीय मन्त्रीज्यूलाई प्राप्त गरेका छौँ यहाँ, त्यसै गरी आयोगका आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यू सहितका पदाधिकारीज्यूलाई प्राप्त गरेका छौँ यहाँ। यहाँ एउटा अस्पष्टता भएको अवस्था छ। विगतका भूमि आयोगहरूले वितरण गरेको अधुरा रहेका कामहरू यो आयोगबाट सम्पन्न गर्ने जिवार छ, कार्यक्षेत्र छ। तर त्यसो भनिरहँदा कार्यविधिले एकचोटि कुनै पनि आयोगबाट पूर्जा प्राप्त गरेको व्यक्तिलाई दोबारा दिइँदैन भनेको छ। हेर्नुहोस् त त्यहाँ अस्पष्टता, कतिपय व्यक्तित्वहरूले यहाँ पनि हुनुहुन्छ होला, चारवटा किता जग्गा प्राप्तिको लागि कुनै समयमा त्यस बेलाको आयोगमा निवेदन दिनुभयो, प्रोसेस अगाडि बढ्दै जाँदा एउटा किताको पाउनुभयो, बाँकी तिनवटा किताको प्रमाण पुगेको थिएन रह्यो, अब त्यसलाई के गर्ने। अहिलेको आयोगको कार्यविधि हेर्ने हो भने पहिला एकचोटि जग्गा पाइसकेको छ भने त्यसलाई नदे पनि भनेको जस्तो देखिन्छ, त्यसो भने त बाँकी तिनवटा किताको त पाएन, मालपोतको हाकिम साह्र नापीको हाकिम साह्र त्यही दफा पढिरहनु भएको हुनसक्छ। यदि त्यस्तो होइन, अधुरो हो, जति किताब पाए पनि त्यो त प्रयोग हुँदैन, अधुरो काम चाहिँ सबै हुन्छ भन्ने हो भने पनि माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मन्त्री स्तरको निर्णयले हुन्छ कि, भूमि आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आयोगको निर्णयले हुन्छ कि, त्यो सरलीकृत गरिदिएर कर्मचारीलाई पनि एउटा निश्चित
गाइडलाइन प्रदान गर्दिनु भयो भने चुलाचुलीका अधिकांश भूमिका समस्याहरु समाधान भएर जान्छन्। म पहिलो कुरा त इलाम जिल्ला सम्बन्धी सिङ्गै जिल्ला दशरथ क्लस्टर तर्फबाट जिल्ला सम्बन्धीको तर्फबाट यहाँ आगन्तुक प्रमुख अतिथि लगायत सम्पूर्णलाई म यहाँले स्वागत गर्न चाहन्छु। धेरै साथीहरूले अघि भनि पनि सक्नु भएको छ, अब यो भूमि वितरणको कार्यक्रम सम्बन्ध यो पञ्चायती कालदेखि लिएर 22-23 सम्बन्ध अब 24 होला सायद यो अव्यवस्थित बसोबास पछिल्लो कालमा आएर अब यो 74 निर्वाचन पछिल्लो कालको लोकतन्त्र प्राप्त पछाडि 74 निर्वाचन पछाडि धेरै कुराहरू अगाडि बढ्दा बढ्दै पनि अधुरो फाइलहरू पालिकामा वडामा रहेको थियो तिनै कुराहरूले टेकेर पछिल्लो कालको उसमा पनि यो भूमि आयोग गठन भए यसले अगाडि बढिराखेको स्थितिमा मैले भन्नुपर्ने कुरा चाहिँ कति मात्र भने यहाँ अघि पनि राजनीतिक दलका मित्रले भनिसक्नु भएको छ यो ढाकासँग जोडिएको यो इलाम जिल्लाका पालिका हो जहाँ चाहिँ भयो के अरे चुलाचुलिएका पालिका त्यही टेली हुन्छ। यसैको छिमेकी ढाकामा धेरै वितरण हुन सक्यो इलाममा किन हुन सकेन यो प्रश्न स्वाभाविक पनि हो मलाई लागेको छ। हाम्रो काम गर्ने शैलीदेखि केही कुरामा अस्पष्ट भयो इलामको सन्दर्भमा किन ढिला भयो यसमा अलिकति यसलाई अलिकति हामीले गम्भीर मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। जहाँसम्म भूमि आयोगको जिल्ला स्तरको पदाधिकारीहरूदेखि लिएर काम गर्ने स्थायी सरकार भनेको तपाईँ कर्मचारीहरू हो, तपाईँ मालपोतको होस् चाहे नापीको होस् यसले कानुनी ढङ्गले प्रावधान मिलाउने तपाईँहरूको काम हो, यसलाई ठिक ढङ्गले मिलाउने र जहाँसम्म भूमि आयोगको सदस्यहरूले पनि यसमा प्रश्न भएर यसले मलाई के लागेको छ भने तपाईँहरूको टिम यदा कदा अस्पष्ट भएको हो कि यही टेली गरेर झापाकोले तपाईँले गर्नु त्यहाँ फर्क मारेर जान्छ भने इलामले चाहिँ 24 आज वितरण गर्ने योभन्दा अगाडि कतिवटा वितरण गर्नुभएको। हामी भूमिको समस्या राजनैतिक समस्या हो, यो समस्या आर्थिक समस्या हो, यो समस्या सामाजिक समस्या हो, यो देशको मेचीदेखि महाकालीसम्म कसिङ्गो देशलाई आफ्नो भन्नुपर्ने तर आफूले देशलाई आफ्नो भन्नुपर्ने मेचीदेखि महाकालीको नेपाललाई आफ्नो भन्नुपर्ने चुच्चे नक्सालाई आफ्नो भन्नुपर्ने थान्नुपर्ने तर आफूले जोतिरहेको खेतलाई आफ्नो भन्न नपाउने आफूले खनिरहेको बारीलाई आफ्नो भन्न नपाउने आफूले बनाएर हालेको झोप्रो छाप्रो सानो घरलाई आफ्नो भन्न नपाउने स्थिति छ। हामीले ठुला ठुला राजनैतिक परिवर्तनहरू गर्यौँ 2007 सालको परिवर्तन 2046 सालको परिवर्तन 2052 सालबाट सुरु भएको ऐतिहासिक 10 वर्षे महान जनयुद्ध 62-63 को ऐतिहासिक संयुक्त जनआन्दोलन त्यसपछि गणतन्त्रको घोषणा संविधान सभाबाट संविधानको निर्माण सँगै मधेस आन्दोलन थरवट आन्दोलन सहितका थुप्रै सङ्घर्षहरू बलिदानीपूर्ण सङ्घर्षहरू भए सुखानी सहितका थुप्रै ठाउँहरूमा महान जनयुद्धमा सबैभन्दा धेरै गरेर हजारौँ शहीदहरूले आफ्नो जीवन कुर्बानी गर्नु हामीले हाम्रो संविधानमा ती सङ्घर्षहरू र परिवर्तनहरूका कारणले बलिदानहरूका कारणले हाम्रो संविधानमा हामीले भूमिहीन दलितहरूलाई जमिन दिने कुरा सुनिश्चित गर्न सक्यौँ, भूमिहीन आवासविहीन दलितहरूलाई आवास दिने कुरा सुनिश्चित गर्न सक्यौँ, किसानहरूलाई वैज्ञानिक भूमि सुधार मार्फत जमिनको मालिक बनाउने कुरा सुनिश्चित गर्न सक्यौँ, क्रान्तिकारी वैज्ञानिक भूमि सुधार गर्ने कुरालाई हामीले राख्न सक्यौँ, मुक्त कमैया कमलरी हरुवा चरुवाहरूलाई हलियाहरूलाई जीविका कुत्तो जमिन सहित पुनर्स्थापना गर्ने कुरा हामीले सुनिश्चित गर्न सक्यौँ, सुकुम्बासीको कार्यभारलाई तिनै तहका सरकारको जिम्मेवारीको रूपमा सूचीकरण गरेर हामीले सुकुम्बासी व्यवस्थापनलाई एउटा महत्त्वपूर्ण कामको रूपमा लियौँ भने संविधानबाट अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको कामलाई पनि हामीले सुनिश्चित गर्न सक्यौँ। तर फेरि पनि आज यो देशमा 50 लाखभन्दा धेरै नागरिकहरू अहिले पनि सिङ्गो देशलाई त आफ्नो हो भन्नुपर्ने तर आफूले टेकेको ठाउँ आफूले जोतेको ठाउँ आफू उभिएको ठाउँ आफूले बनाएको घर झोप्रो छाप्रोलाई आफ्नो भन्न नपाउने स्थितिमा हुनुहुन्छ। यो संविधान केवल कागजको खोस्टो होइन, यो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त जनताका अधिकारहरू सुरक्षित गरिएको एउटा दस्तावेज हो भन्ने कुरा हामीले पुष्टि गर्न जरुरी छ। त्यसका लागि नेपाल सरकारले संविधानको त्यो स्पिरिटलाई लागू गर्नका लागि नेपाल सरकारले भूमि सम्बन्धी ऐन 2021 लाई 8 संशोधन मार्फत भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि नयाँ व्यवस्थाहरू गरेको छ।
भूमि सम्बन्धी नियमहरु 2021 यानी कि नियमावलीलाई संशोधन गरेर भूमि सम्बन्धी थुप्रै समस्याहरुलाई समाधान गर्ने बाटो लिएको छ र त्यो ऐतिहासिक दायित्वलाई पूरा गर्नका लागि नेपाल सरकारले राष्ट्रिय भूमि आयोग गठन गरेको छ राष्ट्रिय भूमि आयोग गठन भएको थुप्रै यस्ता आयोगहरु बने हाम्रो साथीहरुले ठीक उठाउनु भयो धेरै आयोगहरु बने धेरै पटक जिल्लामा जनताले समितिहरु बने फारमहरु भरे ती फारमहरु उहाँले भने जस्तै मूलत राजनीतिक दलहरुले बनाए राजनीतिक अस्थिरताका कारणले तिनीहरुले नियमित रूपमा काम गर्न सकेनन् भर्खरै मात्रै पनि जो आयोगहरु बने 25 लाख लालपुर्जाका हौवा पिटियो जबकि फारमहरु 2 लाख पनि भरिएको थिएन राजनीतिक हौवाबाजी गर्ने भोट बैंकको काम गर्ने जनतालाई सधैं ढाट्ने छल्ने काम भइरह्यो राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा जमिनहरु दिने नदिने कुराहरु भयो तपाईहरुले सुन्नु भएको होला एकजना मन्त्री गाउँ यो जिल्ला समितिको अध्यक्ष हुँदा पूर्व मन्त्रीले बाडेको लालपुर्जा सिङ्गो गाउँको लालपुर्जामी सहकारीमा राख्दाखेरि चाहिँ खुश भयो त्यो कुन पार्टी हो कुन मन्त्री हो म यहाँ भन्न चाहन्न त्यस्ता खालका बतासे लालपुर्जाहरु आकाशे लालपुर्जाहरु वितरण गरियो ककलाई बाडियो पनि रेकर्ड छैन कति बाडियो पनि रेकर्ड छैन किन बाडियो पनि रेकर्ड छैन केही पनि छैन विगतमा यस्तो हुँदै आयो चोटामा बसेर कोठामा बसेर भोटको बार्गेनिङ गर्नका लागि आयोगहरु बनाइए तर यस पटक त्यस्तो भएको छैन यो भन्दा अगाडीको जो आयोग विघटन भयो त्यसकै कुरा गर्ने हो भने 25 लाख लालपुर्जा सिरानीमा हालिया थियो भन्ने भाषण त्यहाँहरुले धेरै सुन्नुभयो होला तर फारम चाहिँ 2.5 लाख पनि भरिएको थिएन कम्प्युटरमा डाटा एन्ट्री 1 लाख पनि थिएन जग्गा नापी गरेर एउटा पनि नक्सा प्रमाणित गरिएको थिएन मैले सार्वजनिक मञ्चहरुबाट भनेको थिएँ मैले काठमाडौँमा शपथ ग्रहण गरेपछि चितवनको पहिलो भ्रमण गरेपछि म पूर्व आएको थिएँ र पूर्व आउँदा म सबैभन्दा पहिला सुखानीका शहीदहरुको हत्या भएको ठाउँमा गएको थिएँ र मैले त्यहाँ मुट्ठी उठाएर एउटा शपथ खाएको थिएँ सुखानीका वीर शहीदहरु यदि हामी नियुक्त भएको 6 देखि 7 महिना भित्र हामीले लालपुर्जा वितरणको प्रक्रिया सुरु गर्न सकेनौ भने म तपाईहरुको यो सारी गगाडी उभिएर शपथ खान्छु म राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष पद जो सहायक मन्त्री सरहको पद हो त्यसबाट राजीनामा गर्नेछु भनेर मैले शपथ खाएको थिएँ हामी सुकुम्बासीको समस्या समाधान गर्न चाहन्छौँ सुकुम्बासी समस्या समाधानको नाममा कुनै पार्टीगत राजनीति गर्न चाहन्नौ यसको प्रमाण हो सबभन्दा धेरै अधिकार त्यो वडा स्तरीय सहजीकरण समितिलाई दिएको छ त्यहाँबाट टुङ्गिएपछि स्थानीय तहमा आउँछ आयोगले जग्गा नापजाँचको काम गर्छ त्यो काम सबै सकिसकेपछि वडाले पास गरेर कार्यपालिकामा पठाउँछ गाउँपालिकाले निर्णय गरेर जिल्ला समितिमा पठाउँछ जिल्लाले फेरि उजुरबाजुरका लागि सूचना प्रकाशन गर्छ त्यो सूचना प्रकाशन भइसकेपछि फिल्डबुकमा नाम लेख्ने काम हुन्छ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भए सिधै फिल्डबुकमा नाम लेखिन्छ त्यसपछि लालपुर्जा श्रेष्ठ र पुर्जा तयार गरिन्छ अव्यवस्थित बसोबासी भए पैसा तिर्नका लागि सूचना निस्कन्छ त्यो सूचनामा कसैको गुनासो भए स्थानीय तहमा गुनासो गर्न पाउनुहुन्छ आयोगले जिल्ला समितिले 21 दिनभित्र रेस्पोन्स गर्छ त्यसपछि पैसा तिरिसकेपछि अनि चाहिँ तपाईँको फिल्डबुकमा नाम लेख्ने श्रेष्ठ तयार गर्ने र पुर्जा तयार गर्ने काम हुन्छ अब यहाँका स्थानीय तहहरूले के गरे त लगत सङ्कलन कतिले गरे गरेका होलान् भन्ने हामीलाई विश्वास किनभने हामी कार्यालय कार्यालय गएर लगत सङ्कलनको फारम हेर्न सक्दैनौँ हेर्न चाहन्नौँ भने त्यो आवश्यक छैन किनभने यो काम सुकुम्बासी व्यवस्थापनको काम स्थानीय तहको काम पनि हो गर्छ कि गर्दैन उसैले जान्ने हो गरेन भने जनताले ठेगान लगाउँछन् त्यो पनि उसैले त्यसपछि डाटा एन्ट्री हुन्छ स्थानीय तहले गर्ने हो डाटा एन्ट्रीको लागि स्थानीय तहले मान्छे राख्नुपर्छ तालिम दिन्छौँ हामीले डाटा एन्ट्रीको रेकर्ड के छ देउमाई स्थानीय तह 0 कुन पार्टीको मेयर उपमेयर हुनुहुन्छ बेलुका हुर्मत लिनुहोला अघि ठुला कुरा त गर्नुभयो कुरा लिनुहोला देउमाई नगरपालिका 0 कम्प्युटर डाटा एन्ट्री नभइकन केही पनि काम अगाडि बढ्दैन लुकी चोरी लालपुर्जा दिँदैन अहिले इलाम नगरपालिका 0 कुन पार्टीको मेयर उपमेयर वडा अध्यक्ष हुनुहुन्छ बेलुका फोन गर्नु होला उहाँहरूले रोकेको काम
मीडिया को साथीहरुले हाइलाइट गरेर राख्नु होला यो बेलका बजाउनु होला बजाउनु जरुरी छ काम आफूले नगर्ने अनि दोष आयोगलाई र मन्त्रीलाई हाल्ने यो गर्न पाइदैन सूर्योदय नगरपालिका सुकुम्बासीहरुको 106 डाटा एन्ट्री भएको छ भूमिहीन सुकुम्बासीको भूमिहीन दलितको 60 एन्ट्री भएको छ अव्यवस्थित बसोबासीको 1892 1892 भएको छ यसको अर्थ हो कि त्यो स्थानीय तहले काम गरिरहेको छ कुन पार्टीको मलाई थाहा छैन तपाईहरुले सोध्नु होला माई नगरपालिका अर्को छ गाउँपालिका कि नगरपालिका स्थानीय तह त्यहाँ सुकुम्बासीहरुको 86 छ भूमिहीन दलितहरुको 28 छ अव्यवस्थित बसोबासीहरुको 7038 छ यो स्थानीय तहले पनि काम गरिरहेको छ जसको हाक फोकथुम भन्ने अर्को स्थानीय तह त्यहाँको पनि डाटा एन्ट्री शून्य छ कुन राजनीतिक दलको मेयर उपमेयर वडा अध्यक्षहरु हुनुहुन्छ कृपया बेलका फोन गर्नु होला आयोगलाई थर्काउने होइन तलतिर थर्काउनु आफ्ना काम नगर्ने मेयर उपमेयर त्यस्तै अर्को छ सन्दकपुर स्थानीय तह त्यहाँ पनि जीरो छ हजुर काम छैन मेयर उपमेयर कसका हुन् तपाईहरुले चिन्नुहुन्छ होला मैले चिन्दिन अर्को माइजोगमा छ त्यहाँको पनि हालत शून्य नै छ स्थानीय तहले काम अगाडि बढाएको छैन हजुर नगर संकलन गरेर थन्काएर राख्या छ यो आयोगलाई पनि विगतको जस्तै सोचेया होला सोच्दै हुँदैन यी यसरी मीडियामा बोलिन्छ काम नगर्नेहरु खबर लिएको छ दिन्छ पनि जनता मन्तव्यकै क्रममा राष्ट्रिय भूमि आयोगका केन्द्रीय अध्यक्ष केशव निरौलाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु यो अवस्थासम्म आइपुग्नका लागि यो घाम पानीसँग लुगामारी खेल्दै अमीन भाइ बहिनीहरू सर्वेक्षकहरू नापी प्राविधिकहरूले जसरी केटमा काम गर्नुभयो म उहाँहरूलाई पनि आयोगको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु स्मरण गर्न चाहन्छु र यस काममा यहाँको स्थानीय सरकारले जो आफ्नो तदारुकता देखाएको छ त्यसका लागि पनि स्थानीय सरकारलाई अध्यक्ष जो मार्फत सम्पूर्ण टिमलाई कर्मचारी टिमलाई हार्दिक रूपमा बधाई दिन चाहन्छु नेपालको संविधान जसको अनुसूचीमा प्रश्न लेखेको छ कि यस यो दायित्व संघीय सरकारको पनि हो प्रदेश सरकारको पनि हो स्थानीय सरकारको पनि संघीय सरकारको प्रतिनिधिको रूपमा हामी यो सुकुम्बासी समस्या समाधान सम्बन्धमा राष्ट्रिय भूमि आयोगले काम गर्दछौँ भने स्थानीय सरकारको त्यो सहकार्यबाट मात्र यो काम पूर्ण हुन्छ यो संविधानको मात्रै मर्म होइन भूमि सम्बन्धी ऐनको नियमावलीको र कार्यविधिको पनि आशय थिए विगतका आयोगहरूसँग धेरै प्रयोगहरू भए तर स्थानीय सरकारसँगको पूर्ण सहकार्यबाट मात्रै यो काम अगाडि बढोस् भन्ने नेपालको संविधान अहिलेको संविधान त्यो मर्मलाई नियमावलीहरूले व्यवस्थित गरेको छ यसको मूल आधार के हो भने हिजो वितरण गरिने पूर्जाहरू अघि उपाध्यक्षज्यूले भन्नु जसमा देखिएका समस्याहरू ती प्रशासनिक कानुनी समस्याहरू त छँदैछन् त्यो वितरण गर्दाका प्रक्रियाहरूमा राजनीतिक या आर्थिक बायसनेस थियो राजनीतिक या आर्थिक चाहिँ एउटा दौर्बल्य दोहनको जुन अवस्था थियो त्यसलाई पनि व्यवस्थित गर्नका लागि 2076 को नियमावलीले स्थानीय सरकारको सहकार्यमा राष्ट्रिय भूमि आयोगले लाल पूर्जाको वितरणको प्रक्रिया अगाडि बढाउने यो प्रक्रियाहरू अगाडि सारेको छ त्यसैले होला जनताले अपेक्षा गरे अनुसार अथवा यहाँको जुन समस्याको चाहन छ हिजोदेखि जुन थपिँदै आएको समस्याको जुन जटिलताहरू छन् त्यसलाई व्यवस्थित गर्दै लैजानका लागि हामी आयोग एक्लैले या स्थानीय सरकार एक्लैले यो सम्भव छ त्यसैले गर्दा केही ढिलो भयो होला म इलाम जिल्लाका साथीहरूसँग बारम्बार अन्तर्क्रिया भइरहँदा उहाँहरूले दिनरात भनेर खटिरहेको छु यत्रो ठुलो जिल्लामा उहाँहरू हरेक ठाउँहरूमा गएर अन्तर्क्रिया गर्ने देशका विषयमा उहाँहरूले चाहिँ त्यहाँ सुसूचित गराउने एउटा लबिङ गर्ने एडभोकेसी गर्ने कामहरूमा उहाँहरू लागिरहनु भएको कुरा हामीलाई थाहा हुँदा हुँदै आज मात्रै पूर्जा वितरणको कार्य प्रारम्भ भएको छ आज लगभग जिल्ला समिति बनेको लगभग 1.5 वर्षपछि जब हामी पूर्जा वितरणको यो कार्यमा आइपुग्दा परिणाम देखिँदा थोरै देखिए पनि मलाई लाग्छ यहाँका जसरी डाटा इन्ट्रीदेखि लिएर जग्गा नाप जाँचका कामहरूमा जिल्ला समितिले जुन काम गरेको छ म भक्तबहादुर केसी लगायतको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु म आग्रह गर्न चाहन्छु
अपेक्षा अनुरूप हाम्रो काम अगाडि नबढेकोमा त्यसलाई पनि स्वीकार गर्ने काम त्यसलाई पनि आफूले चाहिँ बुझ्न र अझ आफ्नो काम र प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ त्यसतर्फ लाग्नका लागि पनि अनुरोध गर्न चाहन्छु। आजले यसका कार्यक्रमको प्रमुख अतिथि एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय मन्त्री श्री रञ्जिता श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। संविधानले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ। भूमिहीन दलित सुकुम्बासीलाई भूमि माथिको पहुँच पुर्याउने कार्य तीन तहका सरकारका साझा सूचीमा समावेश गरिएका पनि छन्। भूमि अधिकारबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्ने संवैधानिक व्यवस्थालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न हरेक परिवारलाई बसोबासका लागि जग्गा उपलब्ध गराउनु राज्यको मुख्य दायित्व रहेको कुरा हामी सबैलाई जानकारी नै छ। उक्त दायित्व पूरा गर्न सरकार संवेदनशील रहेको पनि म तपाईँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु र तिनै संवैधानिक दायित्व पूरा गर्ने सिलसिलामा यहाँहरूको माझमा आज म उपस्थित पनि भएकी छु। यस चुलाचुली गाउँपालिकाभित्र रहेका भूमिहीनहरू मध्य आज संख्यात्मक हिसाबले केही भूमिहीन सुकुम्बासीलाई जग्गाको लालपूर्जा वितरण गरिने कार्यले केही हदसम्म भए पनि यहाँहरूलाई राहतका साथै न्यायको अनुभूति पनि दिलाउने छ। यसका साथसाथै आगामी दिनमा देशका अन्य भूभागमा रहेका सबै भूमिहीन दलित र सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व र पूर्जा क्रमशः उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र निरन्तर रूपमा क्रियाशील रही पनि रहनेछ, जुन खुसीको कुरा यहाँहरू समक्ष म राख्न पनि चाहन्छु। मुलुकमा विगत लामो समयदेखि समाधान हुन नसकेको सुकुम्बासी समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोग र यसै अन्तर्गत जिल्ला समितिहरू अहोरात्र खटिरहेको अवस्था रहेको छ। देशका विभिन्न भूभागमा रहेका भूमिहीन सुकुम्बासीहरूलाई निष्पक्ष र पारदर्शी रूपमा सामाजिक न्याय सहित स्वामित्व दिलाउने कार्यमा आयोगका आगामी काम कारवाहीहरू केन्द्रित हुनेमा मैले विश्वास लिएकी पनि छु र अन्त्यमा आज पूर्जा प्राप्त गर्नेहरूको लागि जग्गा उपलब्ध गराउने कार्यमा साथ सहयोग गर्नुहुने आयोगका पदाधिकारीज्यूहरू चुलाचुली गाउँपालिकाका अध्यक्षज्यू भूमि आयोग जिल्ला समिति इलामका अध्यक्ष ज्यू गाउँपालिकाका उपाध्यक्ष ज्यू राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि ज्यूहरू राष्ट्र सेवक कर्मचारी ज्यूहरू संचारकर्मी मित्रहरू र उपस्थित सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आगामी दिनमा यी र यस्ता न्यायोचित कार्यमा यहाँहरू सबैको साथ सहयोग र समर्थन रहिरहने अपेक्षाका साथ कार्यक्रममा सहभागी भई बोल्ने अवसर दिनु भएकोमा पनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। माननीय मन्त्रीज्यू एवं आजका यस कार्यक्रमका प्रमुख अतिथिबाट चुलाचुलीवासीहरूले आज प्राप्त हुने पूर्जाको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन नाभि कार्यालयका कार्यालय प्रमुख सरलाई हार्दिक अनुरोध गर्छु। धनीपूर्जा वितरण कार्यक्रमलाई आफ्ना केही मन्तव्यसहित समापन गरिदिनु हुन चुलाचुली गाउँपालिकाका अध्यक्ष एवं आज यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चुलाचुली गाउँपालिकामा विद्यमान भूमिहीन दलित भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको तोकिएको बमोजिमका अनुसूची केन्द्र चार भर्ने यस गाउँपालिकाका सम्पन्न भइसकेकोले पूर्जा वितरण सम्मका कामहरू सहजीकरण गर्दै
आज हामीले एउटा ऐतिहासिक कार्यक्रम सुरु गरेको छौं जसको लागि म सर्वप्रथम आज हामी यो भूमि को थुप्रै चर्चा परिचर्चा सर्दै गर्दाखेरि आज चुलाचुली गाउँपालिकाले एउटा फड्को सुरु गरेको छ अघि केन्द्रीय उपाध्यक्ष ज्यूले भन्दै हुनुहुन्थ्यो सुरुवात भएको छ सुरुवात हुने क्रममा आयोगले पनि सहजीकरण गरेर यहाँसम्म हामी सफल भएको छौँ त्यसैले म आयोग राष्ट्रिय भूमि आयोग जिल्लाका अध्यक्ष लगायत आयोगका सदस्य ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र यो आयोगको कुरा थुप्रै उठेको छन् थुप्रै कुराहरू छन् यहाँनिर र हामीले 772 भन्दा धेरै आयोगलाई यो फर्महरू भरेर हामीले तयारी गरेको छौँ तर तयारी गर्ने क्रममा कहीँ कहीँ ढिला सुस्तीहरू चाहिँ बनेका छन् अघि केन्द्रीय उपाध्यक्षज्यूले सबै कुरा स्थानीय तह नै के हुनुपर्छ भन्ने सुझाव आएको छ त्यसलाई धन्यवाद दिँदै तर हामी पालिकाले स्थानीय सरकारले म अरू त केही पनि कुरा गर्न चाहदिनँ चुलाचुली गाउँपालिकाले हामी निर्वाचित भइसकेपछि यो एउटा समस्यालाई समाधान गर्नको लागि हामी पहिलो दोस्रो कार्यपालिकाबाट निर्णय गरेर चुलाचुली सरकार अगाडि बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु अघि डाटामा अपडेट भएन होला तर हामीले स्थानीय सरकारले बजेट छुट्याएर 20 लाखभन्दा बढी बजेट छुट्याएर हामीले वार्ड वार्डमा फर्म भरेर हामीले दुई दुईजना कर्मचारी सुरु गरेर हामीले यो फर्म अनुसूची फर्म भर्न सुरु गरेको छौँ आयोगलाई सम्झौता गरे पश्चात विभिन्न अभिमुखी कार्यक्रममा सहभागी हुँदै उहाँले दिएको म्यान्डेटमा स्थानीय सरकारले त्यसको इन्डिकेटर पुरा गर्दै गएको कुरा पनि म जानकारी गराउन चाहन्छु कम्तीमा तपाईँको जिल्ला आयोगहरूलाई चाहिँ भन्नु पऱ्यो यहाँ समस्या भएको छ र त्यसलाई सहजीकरण गरियोस् भनेर त्यो निर्देशन अझ भयो भने अझ राम्रो हुन्छ म आभारी हुनेछु त्यसैले पनि हामी स्थानीय तहले जति पनि दिएको त्यो आयोगले दिएको फर्म अनुसूची अनुसार हामीले काम कारवाही गर्ने पक्षमा चुलाचुली गाउँ सरकार अत्यन्तै अगाडि बढेको छ केही केही अघि हामीले गुनासो गर्यौँ ढिलो चाहिँ भएको छ भन्ने कुरा जति स्पिडमा काम हुनुपर्ने हो जति तरिकाले आशा अपेक्षा चाहिँ गरेको छ नागरिकहरूले त्यो चाहिँ काम अलिक ढिलो भयो कि भन्ने कुरा मात्रै लागेको छ तर यसको मतलब होइन कि इलाम जिल्ला राष्ट्रिय भूमि आयोगले कामै गरेको छैन भन्ने कुरा होइन सुरुवात भएको छ आज हामीले 30 वटा धनी पूर्जा दिएर सुरुवात गरेछ र बाँकी रहेका कुराहरूमा पनि म आयोगको केन्द्रीय अध्यक्ष मार्फत उपाध्यक्ष मार्फत मन्त्रीज्यू मार्फत पनि म के निवेदन गर्न चाहन्छु भने हाम्रा बाँकी रहेका फाइलहरूलाई पनि छिटोभन्दा छिटो छरितो तरिकाले बाधा अड्काउ फुकाएर चाहिँ अलिकति या प्राविधिक कमजोरीहरू देखियो भने त्यसलाई चाहिँ दुवै त्रिपक्षीय समन्वय गरेर चाहिँ यसलाई बाधा अड्काउ फुकाउँदै धनी पूर्जा दिन पाऊँ भन्ने निवेदन गर्न चाहन्छु र अन्त्यमा म मौखिक रूपमा म आज हामी भाग्यशाली छौँ हामी निर्वाचित भएर यहाँ इलामको दक्षिण बेलको यो चुलाचुलीको सुन्दर चुलेको पहाडमा हामी जन्मिँदै गर्दा हुर्किँदै गर्दा आज हामी भाग्यमानी छौँ हामीले माननीय अत्यन्तै जुझारु विकास प्रेमी अत्यन्तै बौद्धिक हामीले मन्त्री माननीय रञ्जिता श्रेष्ठज्यू चाहिँ चुलाचुलीको माटोमा आएर हामीलाई चाहिँ एउटा धनी पूर्जा जस्तो महत्त्वपूर्ण कुरा वितरण गर्नमा प्रमुख आतिथ्य गरिदिनु भएकोमा हामी इलामको चुलाचुलीको नागरिक तर्फबाट अत्यन्तै धेरै आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छु आयोगका केन्द्रदेखि जिल्लादेखि लिएर सम्पूर्ण राजनीतिक दलहरूलाई समाजसेवी व्यक्तित्वहरूलाई सबैलाई म भारी धन्यवाद दिँदै आजको यो सुकुम्बासी समस्या समाधान आयोगद्वारा यो जुन धनी पूर्जा वितरण कार्यक्रम यी समाप्त भएको घोषणा गर्न चाहन्छु।